नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, कुनै पनि विपदमा विपदको लेखाजोखा, त्यसको उपयुक्त सूचना प्रवाह र प्रभावकारी समन्वय महत्त्वपूर्ण पाटो हुन्छ। यी तीनवटा पाटोलाई सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएन भने त्यो विपदको प्रतिकार्य कमजोर हुन्छ। वास्तवमा अहिलेको हाम्रो विपदको प्रतिकार्यमा यिनै तीनवटा कुरा कमजोर रहेको कारणले गर्दाखेरि यो प्रतिकार्य पनि कमजोर रहेको भन्ने कुरा आइरहेको छ। यस सन्दर्भमा हाम्रो सङ्घीय स्तरका सम्बन्धित सरकारी निकाय र संयन्त्रहरूले कसरी काम गरिरहेका छन्, आजको कार्यक्रम यसै सेरोफेरोमा केन्द्रित रहनेछ र कार्यक्रमको सुरुवात गर्दैछौँ यो रिपोर्टबाट। पछिल्ला आँकडा अनुसार नेपालमा 50,465 जना नागरिकमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 317 को निधन भइसकेको छ भने 35,700 संक्रमण मुक्त भएर घर फर्केका छन्। संक्रमणपछि व्यापार व्यवसाय ठप्प हुँदा नागरिकको जीविकोपार्जन, रोजगारी र आय आर्जनका सवालहरू खुम्चिँदै गएका छन्। विगत 6 महिनादेखि कोरोना सङ्कट विरुद्धको प्रतिकार्य सङ्घीय, प्रदेश र स्थानीय तीनवटै सरकारको पहिलो प्राथमिकता बनेको छ। तीन सरकार बीच कामको स्पष्ट बाँडफाँड नहुँदा प्रतिकार्यको प्रभावकारिता फितलो बन्दै गएको छ। जुन किसिमको रेसियोमा कोभिड-19 मा मान्छे मरिराखेको छ, त्यसको 1000 गुणा मान्छे सुसाइड गरेर मर्दैछ। तर हामी के गरिराखेका छौँ भने 100% भन्दा पनि 200% फोकस हामी कोरोनामा गरिरहेका छौँ। मेरो मान्यता के हो भने अब चाहिँ फिल्डमा जानुपर्छ, आफै जनता सुरक्षित रहनुपर्छ। सेनिटाइजर हामीले पनि किन्ने, सेनिटाइजर सरकारले पनि किन्ने, सेनिटाइजर प्रदेशले पनि किन्ने भनेपछि त भएन नि त। त्यो अथोरिटी प्रदेश सरकारसँग थियो, मुख्यमन्त्रीजीको पासमा, या केन्द्र सरकारसँग थियो। हामीलाई कुनै अथोरिटी दिएन। हेर्नुहोस्, यानि कि कसरी हुन्छ भने कोभिड हस्पिटलको स्थापना र व्यवस्थापन वीरगञ्ज महानगरपालिका गर्ने, आइसोलेसन पनि वीरगञ्ज महानगरपालिकाले नै खडा गर्ने, क्वारेन्टाइन पनि हामी नै गर्ने, पीसीआर मसिन पनि हामी नै दिने, किट पनि हामी नै ल्याउने जनताको मास टेस्टिङको भने त फेरि उहाँहरू के गर्नुहुन्छ त? मुलुकमा आइपर्ने विपद र सङ्कटलाई सम्बोधन गरी नागरिकको जीवधनको रक्षा गर्न राज्यले दर्जनौं संयन्त्रहरू गठन गरेको छ। ती संयन्त्रहरू सुसुप्त अवस्थामा देखिन्छन्, जसले यी संयन्त्रको सामर्थ्य र औचित्यमाथि नै प्रश्न उब्जाएको छ। सरकारले गरेको अनुसार केही भएको छैन। सरकारले गरिदिएको भए अहिले चाहिँ यति धेरै कोरोनाको पेसेन्टहरू बढ्ने थिएन। लापरवाही बढी छ सर। नागरिकले मात्र होइन, सरकारका अधिकारीहरू पनि प्रभावकारी ढङ्गले काम हुन नसकेको स्वीकार गर्छन्। स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बीचमा कोर्डिनेसन भएन, हैन? उहाँहरूले चाहिँ अब एक आपसमै कोर्डिनेसन नगरेर अब स्वास्थ्य मन्त्रालयले भन्छ क्वारेन्टाइन र आइसोलेसन बनाऊ, अब शिक्षा मन्त्रालयले भन्छ नबनाऊ। अब त्यो भएर अलिकति चाहिँ यो निर्णयले गर्दाखेरि अन्यलताको स्थिति चाहिँ सिर्जना भएको। कोरोना सङ्कट विरुद्धको प्रतिकार्य गर्दै गर्दा जीविकोपार्जन, स्वास्थ्य जस्ता मानिसका जीवन बचाउने गम्भीर सवालहरू छुटेका छन्। अबका दिनमा यी रिक्तता र कमजोरीलाई सम्बोधन सहितको प्रतिकार्यले मात्र सुधार गर्न सक्छन्, जुन बाटो हिँड्न विशेष गरी सङ्घीय सरकारको घैँटोमा घाम लाग्नु आवश्यक छ। यो रिपोर्टपछि अब हामी विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानीलाई हामी जोड्दैछौँ। सबैभन्दा पहिले मानबहादुर थापा, जो लामो समयदेखि विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। र उहाँसँगको कुराकानीको सुरुवात हाम्रो देशमा विपदको लेखाजोखा सम्बन्धीका के कस्ता औजारहरू छन् र ती औजारहरूको प्रयोग कतिको प्रभावकारी ढङ्गले भएको छ, उहाँसँगको कुराकानी यो प्रश्नबाट सुरु गर्दैछौँ। वास्तवमा नेपाल चाहिँ मेरो आफ्नो काम गराएको अनुभवले हेर्ने हो भने साउथ एसियाको 8वटा देशमध्ये 6वटा देशमा बसेर काम गर्ने मौका मिल्यो। त्यो बाहेक पूर्वी एसिया, अफ्रिका र युरोपका केही देशमा पनि काम गर्ने मौका मिल्यो। हामी कहाँ औजारहरू नभएको होइन, प्रशस्त औजार छन्, नियम कानुनहरू हामी कहाँ एकदम राम्रा छन्। साँच्चै भन्ने हो भने यो दक्षिण एसियामा सम्भवतः नेपाल पहिलो देश होला जहाँ हामी धेरै नियम कानुनहरू, ऐनहरू अनि त्यसपछि मार्ग निर्देशनहरू र औजारहरू बनाएका छौँ विपदको। त दुर्भाग्यवश हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ निकै सुधार गर्नुपर्ने ठाउँ हाम्रो छ।
तपाईँले लेखाजोखाको प्रश्न गर्नुभयो। लेखाजोखा वास्तवमा विपदा मात्रै होइन, कुनै पनि विकास कार्यक्रम गर्नलाई हामीसँग चाहिँ उपयुक्त लेखाजोखा समयअनुसारको लेखाजोखा भएन भनेदेखि हामीले गर्ने निर्णयहरू अपरिपक्व हुन्छ, सान्दर्भिक हुँदैन, समयाकुल हुँदैन। विपदको परिवेशमा पनि हेर्ने हो भनेदेखि 72 सालमै नेपाल सरकारले यो विपद पश्चात गर्ने लेखाजोखाको एउटा मार्गनिर्देशनै तयार गरेको छ। त्यसलाई 72 मेरो विचारमा भदौ 3-4 गतेतिर चाहिँ नेपाल सरकारले त्यसलाई इन्डोर्स गरिसकेको छ होइन। त्यसमा मुख्यतः 4वटा विपदका लेखाजोखाहरू गर्नुपर्छ भन्ने छ र त्यो चाहिँ वास्तवमा हामीले मात्रै बनाएको होइन। के हुन् ती 4वटा टुल्स? त्यसमा चाहिँ एउटा हामी अङ्ग्रेजीमा यो इनिसियल ऱ्यापिड एसेसमेन्ट इरा भन्छौँ, त्यसलाई चाहिँ प्रारम्भिक द्रुत लेखाजोखा भन्छौँ, चाँडै गर्ने। त्यो चाहिँ औसत विपद भएको समयदेखि 24 घन्टाभित्र गर्नेछ, 24 घन्टाभित्र गर्छौँ हामीले होइन। अर्को चाहिँ मिरा भन्छ। मिरा भनेको चाहिँ मल्टी क्लस्टर इनिसियल एसेसमेन्ट हो, जसलाई चाहिँ बहुक्षेत्रगत प्रारम्भिक लेखाजोखा भन्छौँ हामीले। त्यो चाहिँ विपद भएको 7 दिनदेखि 14 दिनभित्र गरिसक्नुपर्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि एउटाभन्दा बढ्ता क्षेत्रगत विषयमा तपाईँलाई बुझ्नु पर्यो। उदाहरणलाई भन्नुहोस् न, कृषिमा कति नोक्सानी भयो अथवा सिँचाइमा कति नोक्सानी भयो भनेर कुनै एउटा क्षेत्रभन्दा बढ्ता विषयगत अथवा क्षेत्रगत तपाईँलाई जानकारी लिनु पर्यो भनेदेखि त्यो औजारको प्रयोग गरेर अनि हामीले चाहिँ तथ्याङ्क सूचनाहरू लेखाजोखाहरू चाहिँ सङ्कलन गर्छौँ र त्यसलाई विश्लेषण गरेर अनि त्यसको आधारमा अनि हामीले निर्णयहरू गर्छौँ यो क्षेत्रमा हामीले गर्नु पर्यो भन्ने हुन्छ। त्यसपछिको अर्को चाहिँ यो क्लस्टर स्पेसिफिक डिजास्टर एसेसमेन्ट भन्छ, त्यसले गर्दा विषय क्षेत्रगत होइन, जुन अहिले हामीले मिराभन्दा अलिकति डिटेलमा हामीले बुझ्नु पर्यो अझै अलि चाहिँ त्यो मिराभन्दा थोरै डिटेलमा विस्तृत जानकारी तपाईँलाई चाहियो भनेदेखि अनि त्यो CSDA भनेर भन्छौँ हामीले सजिलोको लागि चाहिँ त्यो गर्ने गर्छौँ। त्यसपछि ठुलो अर्को चाहिँ यो CSDA चाहिँ करिब 15 दिन भित्र चाहिँ गर्ने चलन छ विपद भएको, अनि त्यसपछि तथ्याङ्क लिएर त्यसलाई चाहिँ विश्लेषण गरेर अनि त्यसको आधारमा चाहिँ हामीहरू कार्यान्वयन लैजान्छौँ। त्यसपछि गर्ने भने चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA भन्छौँ। त्यो चाहिँ विपद भइसकेपछि ठुलो स्तरको कुनै पनि विपद भइसकेपछि गर्ने विस्तृत लेखाजोखा हो। 4वटा जुन लेखाजोखा गर्ने मार्गनिर्देशन त आजभन्दा करिब 5 वर्ष हामीले बनाइसकेका छौँ। र दुर्भाग्य के हो तपाईँलाई पनि मैले भने, दुर्भाग्य के हो नेपालमा भनेदेखि हामीले केन्द्रमा बनाएको कुनै पनि चाहिँ नीति नियम औजारलाई गाउँसम्म पुर्याउनै सकेका छैनौँ। त्यो जुन हाम्रा चाहिँ यी औजारहरू छन् नि, यी औजारका अपरेटरहरूको अभाव हो कि त्यसका चाहिँ मोबिलाइजरको चाहिँ अभाव हो कि त्यसका व्यवस्थापकको अभाव हो कि अर्थात् त्यसमा चाहिँ बुझ्दै नबुझ्ने या त्यसको चाहिँ ओनरसिप लिदिने निकाय या व्यक्तिको अभाव हो कि के हो? त्यसको त त्यति देखिँदैन, त्यसको अभावै त्यसको चाहिँ एब्सेन्स नै अनुपस्थिति जस्तो देखिन्छ हामीले हेर्दा त। यो चाहिँ वास्तवमा तपाईँले भन्नुभएको सबैको सम्मिश्रण हो मेरो आफ्नो बुझाइमा चाहिँ। यहाँ म चाहिँ के भन्छु भने विपदको विषयमा हामीले सरकारी संस्थालाई मात्रै दोष दिएर हुँदैन होइन, हामी सबै त्यसको उत्तिकै सहभागी हौँ होइन। हामी उत्तिकै हाम्रो दायित्व छ विपदको न्यूनीकरणमा चाहिँ गर्नुपर्ने कामको लागि। त्यसपछि 5 वर्ष हो, त्यसपछि हामी सबैले बिर्स्यौँ। यसमा म खालि गृह मन्त्रालय अथवा कुनै सरकारी निकायको मात्रै दोष भन्दैन, हामी सबैको दोष छ। हामीले गर्नुपर्ने चाहिँ के थियो भनेदेखि त्यो बनाइसकेपछि एउटा फेरि सहकार्य गरेर सबै सरकारी गैर सरकारी संस्था ल अब यसलाई चाहिँ हामी गाउँसम्म कसरी लैजाने त भनेर एउटा कार्यान्वयन यो एउटा कार्यक्रममा हामीले चाहिँ एउटा एक्सन प्लान तयार गरेर जिम्मेवारी बाँडेर हामी जानुपर्ने त्यो चाहिँ हामीले गर्न सकेनौँ। अहिलेको कोभिड क्राइसिसलाई पनि लेखाजोखा गर्न त्यसलाई सम्बोधन गर्न सक्छ। त्यो चाहिँ वास्तवमा के छ भनेदेखि चाहिँ वास्तवमा मैले अघि पनि तपाईँलाई भने यो इरा मिरा CSDA अनि त्यसपछि PDNA चाहिँ नेपालमा मात्रै बनाएको होइन, संसारभरि नै जहाँ विपद हुने देशहरूमा थुप्रै अध्ययन गरेर त्यसपछि व्यवहारिक पक्षलाई हेरेर हाम्रो लागि कति स्पेसिफिकहरू बनाउनुपर्छ भन्ने गरेर गरेको। त्यो एउटा त्यसले चाहिँ के दिन्छ भनेदेखि नि थोरै एउटा जेनरल गाइडेन्स दिन्छ। त्यसको आधारमा उदाहरणलाई म चाहिँ त्यसले एउटा स्ट्यान्डर्ड दिन्छ भनौँ एकदमै हो त्यो। अनि त्यसपछि चाहिँ मेरो एउटा कुनै संस्था छ, मेरो संस्थाले सबै काम त गर्दैन नि। तपाईँले जे भन्नुभयो किन कार्यान्वयन भएको छैन भन्ने सन्दर्भमा दुर्भाग्य त्यही हो भन्नुभयो। यो प्रश्न प्रदेशलाई सोध्यो भने पनि खै के हो भन्नुहुन्छ, स्थानीय सरकारका जनप्रतिनिधिलाई प्रमुखहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि यसको जवाफ हामीले दिनै सकेका छैनौँ भनेर भन्ने कुरा चाहिँ आउँछ। यो पाटोलाई हामीले सुधार्न नसकेसम्म हामीले खोजेको एउटा चाहिँ विपदको प्रतिकार गर्ने
र जुन एउटा त्यति मात्र होइन, हामी त एउटा चाहिँ एउटा रेजिलियन्ट डेभलपमेन्टको कुरा हामीले जुन उत्थानशील विकासको कुरा हामीले जुन गरिरहेछौँ, त्यसको पुनर्लाभ रिकभरीको कुरा जुन हामी गरिरहेछौँ, त्यसमा त सधैँ यो टुक्रिएर जाने भयो के, यो आफ्नो तरिकाले टुक्रिएर जाने भयो। कहिले कसरी जोड्ने होला यसलाई? मैले अघि भने तपाईँलाई एउटा त पोलिटिकल विल होइन, अनि त्यसपछि दुर्भाग्य हामी के छ अघि पनि मैले तपाईँलाई थोरै बताएँ पहिला, हामी कहाँ कुनै पनि योजना बनाउँदाखेरि बजेटको चाहिँ हामीले बाँडफाँड गर्दाखेरि हाम्रो प्राथमिक समस्याहरू के हुन् भन्ने कुरा हामीले बिर्सिन्छौँ। उदाहरणको लागि तपाईँलाई भनौँ न, नेपाल सरकारकै तथ्याङ्कलाई हेर्नुहुन्छ तपाईँ भनेदेखि गएको 45-48 वर्षको तथ्याङ्कलाई हेर्दा करिब करिब नेपालमा हरेक वर्ष 900जना तपाईँ हामी जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु हुन्छ विपदका कारणले गर्दा होइन। करिब करिब पुरानो तथ्याङ्क हेर्ने भने 1 लाखभन्दा बढ्ता मान्छेहरू चाहिँ हरेक वर्ष विपदका कारण प्रभावित हुन्छ। हाम्रो कुल ग्राहस्थ उत्पादनको 2% अहिलेसम्म हामीले भनिरहेछौँ होइन। जलवायु परिवर्तनको कारणले त्यसलाई बढेर 3 देखि 4% हुन्छ भन्ने नयाँ तथ्याङ्कहरू लिइरहेछ। पर मलाई बताउनुहोस् नेपालमा कुन चाहिँ यस्तो एउटा विपद अथवा समस्या छ जसले यति धेरै हामीलाई हानि नोक्सानी गरेको छ? एउटा नेपालीको नाताले हामी चाहिँ साधारण नेपाली नाताले सोचेर हेर्ने हो भने कुनै पनि यस्तो समस्या छैन जसले यति धेरै हामीलाई पीडित गर्छ। त त्यति हुँदाहुँदै पनि तपाईँ अहिलेसम्म हेर्नु हो भने कुनै पनि तपाईँको बजेटमा विपदले प्राथमिकता पाएको छैन। तर फेरि यहाँनिर कुरो आउँछ जस्तो स्थानीय तहको पनि बजेट निर्माण सम्बन्धीको जुन गाइडलाइन्सलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर विपद चाहिँ रिफ्लेक्सन भएको देखिन्छ होइन। अब संयन्त्रको कुरा गऱ्यौँ भने हामीले चाहिँ सङ्घदेखि लिएर प्रदेश स्थानीय तह तल्लो तहसम्म हाम्रो ऐनले नै स्पष्ट रूपमा बनाएको चाहिँ मेकानिजम समिति, विपद व्यवस्थापन समितिहरू छन्। अनि अब अहिलेको चाहिँ यो कोभिड क्राइसिसको कुरा गर्दाखेरि यसको लागि फेरि छुट्टै संयन्त्र बनाइएको छ होइन। यी संयन्त्रहरू बिचको समन्वय एउटा पाटो, अर्को चाहिँ अन्तर निकाय बिचको समन्वय र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जुन 3 तहका सरकार छन् ती अन्तर सरकार बिचको अन्तर्तहगत सरकार बिचको भनौँ अन्तर्तहगत सरकार बिचको समन्वय असाध्यै कमजोर, फितलो नै छ भन्दा हुन्छ। यो चाहिँ मैले एभिडेन्समा आधारित रहेर भनिरहेको छु। यसले हाम्रो प्रति कार्यलाई कस्तो असर गर्छ? यसले एकदमै नकारात्मक असर पार्छ। तपाईँलाई म राम्रो उदाहरण दिउँ, म चाहिँ 2050 सालको बाढीदेखि विपदको यो क्षेत्रमा चाहिँ मलाई आफू अलिकता इच्छा राखेर म आफू इन्भल्भ भइरहेको छु होइन। 53 सालदेखि त मैले नियमित कामै गर्न सुरु गरेँ। 50 सालको बाढीको बेलामा मैले देखेँ समन्वयको अभाव। केन्द्रदेखि चाहिँ त्यति बेला गाउँ पञ्चायत गाउँ विकास समिति के भन्थ्यो, गाउँ विकास समिति त्यति बेलासम्म चाहिँ ठुलो समस्या थियो, समन्वयको एकदमै समस्या थियो। त्यो भएको कारण के थियो भनेदेखि पहिलो कुरा त हामी तयारी नै थिएनौँ होइन। हामीलाई हरेक वर्ष विपद भोग्दै पनि हामीले भविष्यमा चाहिँ ठुलो विपद आउँछ भन्ने कल्पना कहिले पनि गर्न सकेनौँ र त्यसको पूर्व तयारी कहिले पनि हामीले गरेनौँ होइन। त्यसले गर्दाखेरि के भयो भनेदेखि चाहिँ केन्द्रको पनि विभिन्न निकाय बिचको समन्वय एकदमै फितलो देख्यौँ हामीले। म चाहिँ त मन्त्रालयहरूमै बसेर त्यति बेला काम गरेँ र म पछि मन्त्रालयको साथीहरूसँग एकदम सिनियर साथीहरूसँग चाहिँ फिल्डहरूमा पनि गएँ र फिल्डको अवस्था पनि मैले देखेँ। दर्दनाक अवस्था थियो होइन। समन्वय त थिएन, लेखाजोखाको अवस्था त्यस्तै थियो, सूचनाको आदान प्रदान पटक्कै थिएन होइन। जसले गर्दाखेरि केन्द्रलाई चाहिँ गाउँमा के भइरहेको छ थाहा थिएन, गाउँको मान्छेलाई केन्द्रबाट के भइरहेको छ भनेर थाहा थिएन। अहिले पनि हामीले के देख्यौँ भनेदेखि तपाईँलाई अब कोभिडको कुरा गरौँ न। तपाईँले कोभिडको कुरा गर्नुभयो। कोभिडमा गर्ने केन्द्र सरकारको निर्णय कतिसम्म चाहिँ त्यो समयमा चाहिँ प्रदेश सरकारमा पुग्छ होइन। त्यसपछि प्रदेश सरकारबाट कति त्यो स्थानीय सरकारमा जान्छ, त्यो वास्तवमा दुर्भाग्य नै छ। अरू देशमा पनि तपाईँले धेरै देशमा काम गरिसक्नु भएको छ, अरू देशमा चाहिँ पनि यस्तै हो समस्या होइन? यस्तो तपाईँ 2-4 हाम्रै छिमेकी देशहरूलाई उदाहरण दिउँ, बङ्गलादेशकै कुरा गरौँ, त्यस पछाडि चाहिँ श्रीलङ्का पनि कुरा गरौँ। वास्तवमा संस्था कुनै एउटा लक्षित कामको लागि संस्था बनिसकेपछि सबै जिम्मेवारी त्यसलाई दिन्छ। त्यसलाई अरू कसैले पनि बाधा विरोध पुर्याउँदैन र उसलाई सहयोग गर्ने काम हुन्छ। त दुर्भाग्यवश हामी कहाँ चाहिँ विपद हेर्ने प्राधिकरण बनिसक्दा पनि हामीले त्यसलाई अब मलाई लाग्छ त्यो बिर्सेकै हो, त्यसलाई पुरै बिर्सेर अनि हामीले नयाँ चाहिँ फेरि संस्थागत संरचना सुरु गऱ्यौँ। सुरुबाट सुरु गऱ्यौँ कि शून्यबाट सुरु गऱ्यौँ। जबकि हामी यताबाट 1 देखि 10को स्केललाई हेर्ने भने करिब 5सम्म हामी पुगिसकेका थियौँ। यत्रो वर्ष दुःख गरेर हामीले ऐन बनायौँ, कानुन बनायौँ, सबै बनाएर संस्था पनि बनाइसकेका थियौँ।
होइन। अब कार्यान्वयन अब अलिकति डह्रो भएर कार्यान्वयन गर्ने पक्षमा त्यसलाई कम्प्लिटली हामीले पुरै बिर्सेर नयाँ संस्था सुरु। समाधानका उपायको पनि केही हामी बहस गरौँ न, सानो छोटो भए पनि। हामीसँग प्राधिकरण छ, त्यो प्राधिकरण एउटा बिन्दु हुनसक्छ, अर्थात् एउटा चाहिँ इन्स्टिट्युसन हुनसक्छ जसले चाहिँ एकदम त्यो डाइभर्जेन्स भएर गइरहेका साधन स्रोतलाई चाहिँ जोड्ने पक्कै हो। त्यो हुनसक्छ। प्राधिकरण भनेको त्यसैको लागि हो। प्राधिकरणको मुख्य काम तपाईँले हेर्नु भने 5वटा काम मैले आफूले बुझेको। म चाहिँ भाग्यवश प्राधिकरणमै बसेर बनाउनेदेखि बसेर काम गर्ने मौका मिल्यो अरू देशमा काम गर्ने बेलामा, होइन। प्राधिकरणको काम 3-4-5वटा काम मुख्य काम। एउटा त नीति नियम बनाउने, त्यसलाई परिमार्जन गर्ने काम, होइन। अर्को समन्वय गर्ने काम, अर्को राष्ट्रिय स्तरको क्षमता वृद्धि गर्ने काम त्यसले गर्नुपर्ने थियो, होइन। अनि त्यसपछि चाहिँ हामीले नेपालमा अर्को गर्न गर्नुपर्ने काम जुन हामीले अपेक्षा गरिरहेछौँ र अन्त गरिरहेछ, हामीले थुप्रै ज्ञानहरू अनुभवहरू सिकेका छौँ, बटुलेका छौँ, तर त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने र त्यसलाई चाहिँ सबै समाजका विभिन्न स्तरमा लैजाने, पाठ्यक्रममा लैजाने, अरू अनुसन्धानका काममा लैजाने काम हामीसँग हुन सकेका छैन। त्यहाँ कमसेकम प्राधिकरण बन्ने बेलामा चाहिँ त्यो आजभन्दा चाहिँ हामीले योभन्दा पछिल्लो चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट बनाउने बेला म पनि त्यसको एउटा सदस्य थिएँ र हामीले चाहिँ त्यो कल्पना गरेका थियौँ कि अबको प्राधिकरण बनेपछि कमसेकम यो 5वटा मुख्य कुरा जुन अहिले हामीले गर्न सकिरहेका छौँ गर्छौँ भन्ने हो। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ विपदमा सबैले भनेदेखि चाहिँ विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन भनेको कुनै एउटा संस्था अथवा व्यक्तिले मात्रै गरेर सम्भवै छैन। उसले लिडरसिप लिने हो, उसले समन्वय गर्ने हो, तर कार्यान्वयन गर्ने दायित्व चाहिँ सबै व्यक्तिमा हुन्छ। यो सूचना प्रवाहमा एकरूपता, त्यसलाई व्यवस्थित भरपर्दो बनाउनु चाहिँ कति आवश्यक हुन्छ विपदमा? एकदमै आवश्यकता छ वास्तवमा। त्यसैलाई हृदयङ्गम गरेर भाग्यवश चाहिँ त्यो EOCहरू बनाउने, यो आपतकालीन सञ्चालन केन्द्र बनाउने, नेपालमा बनाउने परिवेशमा म नेपालमै थिएँ 1.5 वर्ष बस्दाखेरि। हामीले करिब 30-40वटा जिल्ला र त्यति बेलाको चाहिँ यो डेभलपमेन्ट रिजन्समा हामीले बनायौँ। त्यसले गर्दा तपाईँ हेर्नुभयो भनेदेखि थुप्रै ठाउँका चाहिँ जिल्ला स्तरीय आपतकालीन सञ्चालन केन्द्रहरू सानो कारणले पनि काम गरिरहेको छैन, जसको ठुलो अहम भूमिका थियो विपद जोखिम न्यूनीकरण र गर्ने र त्यो कुनै पनि स्थानीय स्तरमा भएका घटनाहरूबाट तुरुन्तै हामीले त्यो जीवनको सुरक्षा गर्न सक्थ्यौँ, जुन कुरा हामीले अहिलेसम्म गर्न सकिरहेको छौँ। त्यो चाहिँ वास्तवमा दुर्भाग्य नै हो। अहिले कोभिड क्राइसिसमा त्यसले त्यति भूमिका खेल्न सकेको देखिँदैन नि। त्यो त पक्कै हो, किनभने अहिले पनि हामीले कुरा गरिसक्यौँ। अब यो गृह मन्त्रालय भर्सेस स्वास्थ्य मन्त्रालय, त्यसपछि अरू निकायहरू छन्, होइन। त्यसले अहिले पनि मैले तपाईँलाई भने किन हामीले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयभित्र भएको आपतकालीन केन्द्र र गृह मन्त्रालयभित्रको आपतकालीन केन्द्रको बोलचाल छैन, होइन। त्यसलाई सुधार्नुपर्छ भनेर त मैले अघि भनिसकेँ। वास्तवमा अहिले पनि म फेरि पनि केमा जोड दिन चाहन्छु भने कमसेकम त्यो दुईटा निकायलाई एक आपसमा बोल्ने, एक आपसका आफ्ना अनुभवहरू, एक आपसमा आफूले गरेका कामहरू, आफूसँग भएका क्षमताहरू, साधन स्रोतहरू चाहिँ हामीले एक ठाउँमा राख्न सक्यौँ भनेदेखि चाहिँ त्यसले अहिलेभन्दा धेरै निकै राम्रो ठुलो काम गर्छ। तर अहिले पनि मैले तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भनेदेखि दुर्भाग्यवश हामी नेपालमा चाहिँ तथ्याङ्कको आधारमा, सूचनाको सही सूचनाको आधारमा एउटा त त्यो आउँदैन समयमा, आइहाल्यो भने त्यो आदि आउँछ, पुरा आउँदैन, र त्यसको आधारमा निर्णय गर्ने परिपाटी नै छैन हामी। तथ्याङ्कलाई हेर्ने भनेदेखि त नेपालमा वर्षमा करिब 3000भन्दा बढ्ता विभिन्न किसिमका विपदहरू हामीले भोगिरहेछौँ। भनेपछि तपाईँ एउटा दिनमा करिब 5-7वटा एभरेजमा चाहिँ विपद काहीँ न काहीँ भइरहेको हुन्छ। कमसेकम त्यो सूचना, त्यो जानकारी हामी कहाँ के भइरहेछ, होइन। वर्षभरिको तपाईँ ट्रेन्डलाई हेर्नु हो भनेदेखि त कमसेकम त्यो सूचनाको आधारमा तपाईँ के योजना बनाउन सक्नुहुन्छ नि। अब यो जुन विपदको लेखाजोखा, त्यसपछि आएर त्यसको हाम्रा संयन्त्र र संस्थाहरू बिचको चाहिँ प्रभावकारी समन्वय र सूचना प्रवाह, यी 3वटा जुन महत्त्वपूर्ण कुरामा आज हामीले छलफल गऱ्यौँ, यी कुराहरू चाहिँ नागरिक स्तरसम्म चाहिँ बुझाएर नागरिकलाई नै, आम नागरिकलाई नै यसमा जोड्ने किसिमले चाहिँ अब जानुपर्ने अबको बाटो चाहिँ देखियो है। पक्कै हो। तपाईँलाई अर्को कुरा के भन्छु, अहिलेसम्म हामीले समन्वय भनेको खालि मिटिङ मात्रै भन्छौँ। समन्वय भने मिटिङ मात्रै होइन। मिटिङ पछि चाहिँ तपाईँले सूचनाको आदान प्रदान गर्ने, एक आपसलाई सूचना बाँड्ने, समयमा बाँड्ने, त्यो पनि अब विपदको जस्तो परिवेशमा चाहिँ तपाईँ आज सूचना पर्सि बाँड्नु भने त्यसले केही पनि असर पार्दैन, होइन। 1 घन्टाभित्र 2 घन्टाभित्र महत्त्वपूर्ण सूचना त दिनुभयो भनेदेखि तपाईँले चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ सूचनाको आधारमा। त्यसकारण मिटिङ मात्रै चाहिँ समन्वय बढाउने आधारहरूमध्ये एउटा आधार मिटिङ हो। तर त्यो बाहेक अर्को समस्या मैले के देख्छु नेपालमा भनेदेखि चाहिँ तपाईँ कुनै पनि अधिकांश प्रयास सरकारी साथीहरूलाई मैले देख्छु
एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा गएर ल है अवश्य गरौँ न भनेर ढोका ढकढकाउने काम हामी गर्न सकिरहेको छैनौँ होइन। हामी के ठान्छौँ भने मौका आउँछ नि त्यसपछि गरौँला भन्ने वास्तव त्यसरी विपदमा चाहिँ त्यो काम चल्दैन, अरू कुनैमा चल्ला होला। तर विपद व्यवस्थापनमा साँच्चै तपाईँ दिगो विपद व्यवस्थापन गर्ने हो भनेदेखि तपाईँ नहिचकिचाइकन एउटा नेपालीको नाताले एउटा मानवताको नाताले अर्को संस्था अर्को व्यक्तिलाई गएर ल है विपदमा अब हामीले यो गर्न लागिरहेछौँ, तपाईँहरूले यो गर्न सक्नुहुन्छ, मिलेर गरौँ भन्ने चाहिँ भावनाको आदान प्रदान गर्ने, त्यसपछि आफूले गएर ढोका ढकढक्याएर काम गर्ने चलन जबसम्म हुँदैन तबसम्म हामी सुधार्न सक्दैनौँ। मानबहादुर थापासँग गरिएको यो कुराकानीपछि अब हामी स्वास्थ्य मन्त्रालयलाई जोड्दैछौँ। यतिखेर स्वास्थ्य मन्त्रालय यो कोभिड क्राइसिस विरुद्ध लड्नका लागि यस सम्बन्धीका निर्णयहरू, यसको सूचना प्रवाह र यसको समन्वय गर्नको लागि एक महत्त्वपूर्ण निकायको रूपमा छ र यसबाट नागरिकहरू र प्रदेश तथा स्थानीय सरकारले पनि विभिन्न किसिमका अपेक्षाहरू गरिरहेका छन्। यस किसिमको अवस्थामा यी आम अपेक्षाहरूलाई पुरा गर्न र अहिलेको अवस्थालाई सम्बोधन गर्नका लागि यो मन्त्रालयले कसरी काम गरिरहेको छ त? अब हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुखलाई यो कार्यक्रममा जोड्दैछौँ। लागौँ उहाँसँग गरेको यो कुराकानीतर्फ। हाम्रो काम गर्ने प्रकार अथवा प्रवृत्ति भनेको हामी भेटेरै काम गर्ने अथवा ट्रेनिङ अथवा अभिमुखीकरण दिएर बुझाउने खालको, अथवा कुनै पनि निर्देशिकाहरू बन्यो भने त्यसलाई छापेरै सम्बन्धित ठाउँसम्म पुर्याउने खालको हामी त्यसमा अभ्यस्त भएका थियौँ। अहिले कोरोनाको महामारी एकदमै फरक किसिमको आयो। हामीले मानिसहरूलाई भेट्न नमिल्ने कसैसम्म डिजिटल चिजहरू नै उपलब्ध गराउने कामहरूको हामीले प्रयोग गर्नुपर्ने अवस्था भएको एउटा, त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अभ्यस्ततामा अलिकति समस्या भएको चाहिँ हामीले नि देख्छौँ। अर्को भनेको हामी स्वास्थ्य प्रणाली जुन किसिमको स्वास्थ्य प्रणालीमा काम गरिरहेका थियौँ हिजोका दिनमा, त्यो स्वास्थ्य प्रणाली भन्दा हामी संहिता कार्यान्वयन सँगसँगै संहिता अनुसार हामीले 3 तहका सरकारहरू बनाउने सन्दर्भमा, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा स्वास्थ्य कर्मचारी, स्वास्थ्यका संशक्ति अथवा स्वास्थ्यका स्रोत साधनहरू त्यसै अनुसार हामीले वितरणहरू त्यसै अनुसार व्यवस्था गर्दै गयौँ संवैधानिक व्यवस्था अनुसार। तर त्यसको हामी काम गर्ने कुराहरूमा चाहिँ अभ्यस्त भइसकेका थिएनौँ। यो काम गर्ने कुराहरूमा हामी शिशु अवस्थामै भएको बेलामा ठुलो महामारी आएको हुनाले दुईतर्फी समन्वयमा, दुईतर्फी बुझाइमा एकरूपता हुन नसकेको हो। तर त्यो हुँदा हुँदै पनि यी कठिनाइहरूलाई चिर्ने गरी हामीले धेरै प्रविधिको प्रयोग गरेर तलसम्म पुग्ने प्रयासहरू विभिन्न निकायहरूलाई, विभिन्न जनशक्तिहरूलाई परिचालन गर्ने कामहरू चाहिँ हामीले गरिराखेका छौँ। तपाईहरूले गरेका चाहिँ राम्रा कामहरू चाहिँ यी हुन् यो समस्याका बावजुद पनि भनेर भन्दा के भन्नुहुन्छ? कोभिड पुरै सङ्क्रमण रोक्न सकेको अथवा सङ्क्रमणै शून्य भएको भए हामीले यस हिसाबले होइन सङ्क्रमण त शून्य नै भएछ भन्ने खालको एउटा भन्नलाई उनीहरूलाई पनि एउटा सन्दर्भ, एउटा उदाहरण हुन सक्ने हुन्थ्यो। तर महामारी यो सङ्क्रामक रोगको महामारी हो। यो सङ्क्रामक रोगको महामारीका विषयमा हामीले बुझाउन धेरै कुराहरू, धेरै बुझाउनका लागि हामीले सबै वर्ग, सबै तबकाहरूका लागि हामीले व्यवहार परिवर्तनका लागि जति सन्देशहरू तलसम्म पुर्याउन सकेका छौँ। उपलब्धि भनेको सबभन्दा धेरै उपलब्धि यसैलाई मान्नुपर्छ भने अर्को प्रयोगशालाहरू अथवा सङ्क्रमित व्यक्तिहरूको पहिचान गर्नका लागि चाहिने प्रयोगशालाहरूको विस्तार, अस्पतालहरूको सुदृढीकरण, अस्पतालहरूको समन्वय, क्वारेन्टाइनहरूमा व्यक्तिहरूलाई हजारौँ लाखौँ मानिसहरूलाई क्वारेन्टाइनमा राखेर जसरी घरसम्म जाने वातावरण बनाइयो, सङ्क्रमित व्यक्तिहरूलाई छुट्याएर राख्ने कामहरू गर्ने कामहरू र अहिले विश्वव्यापी रूपमा सामग्रीहरूको अभाव भइरहेको सन्दर्भमा हामीले सामग्री नै भएन भनेर कोभिडसँगको लडाइँ बन्द नगर्नु परेको अवस्था जुन छ, यी कुराहरूलाई हामीले राम्रै रूपमा लिनुपर्ने हुन्छ। त्यो सुदूरपश्चिमबाट नै आवाज, सरकारी निकायहरूबाटै के आवाज आएको छ भने त्यो चाहिँ ल्याबमा चाहिने जुन केमिकल हो, केमिकलको अभावले अब चाहिँ हाम्रो त्यो ल्याब टेस्टलाई नै रोक्नुपर्ने अवस्था छ, ल्याउन सकिरहेको छैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यसैमा उहाँहरूले जे भन्नुभयो ल्याउन सकिराखेका छैनौँ भन्ने कुराले नै यसको धेरै एन्सर दिन्छ। किनभने सामग्रीहरू पाउनको लागि गाह्रो छ। अहिले सजिलैसँग सामग्रीहरू पाउने अवस्था पनि छैन। प्रदेशमा जसरी प्रदेश सरकार आफैले अथवा प्रदेशबाटै पनि सामग्रीहरू खरिद गरेर प्रयोगशालाहरू सञ्चालन गर्नका लागि नियमित रूपमा चाहिने सामग्रीहरू खरिद गरेर व्यवस्था गर्न सक्ने गरी
स्रोत साधनहरूको व्यवस्था भएको छ, त्यस अनुसारको अधिकारहरू प्रत्यायोजन पनि भएको छ। तर त्यति हुँदाहुँदै पनि सामग्रीहरू पाउनलाई चाहिँ अलिकति कठिनाई चाहिँ भएको अवस्था हो। तर पछिल्लो समय त्यो अवस्थाहरू सुधार उन्मुख छ, सुधार हुँदै गइरहेको अवस्था छ। सामग्रीहरू प्रदेशबाट अथवा स्थानीय तहहरूबाट जो गर्न नसकिएको अवस्थामा सङ्घबाट खरिद भएका, सङ्घबाट जो भएका सामग्रीहरू पनि त्यसै अनुसार संयोजन गरेर वितरण गर्ने कामहरू त हामीले गरिराखेको अवस्था छ। के हो हाम्रो अहिलेसम्मको प्रगति, के प्रगति गर्यौँ यसमा? यो स्वास्थ्य पूर्वाधारमा थोरै बताइदिनुहोस् न। सरसर्ती हेर्दाखेरि हामीले चैततिर हामीसँग 771 को हाराहारी भेन्टिलेटर थियो भने हामीसँग 900 भन्दा बढी थप भयो, 900 भन्दा थप भेन्टिलेटरहरू छन् अहिले पछिल्लो समयमा। आइसियु बेडहरूको हिसाब गर्दाखेरि पनि 1551 जति आइसियु बेड सहितको हाराहारी थियो भने अहिले 2600 भन्दा माथि आइसियु बेडहरू भइसकेको अवस्था छ देशमा। भने हामीसँग प्रयोगशालाहरूको कुरा गर्दा हाम्रो पहिलो केस हामीले हङकङ लगेर कन्फर्म गरेको हामी सबैलाई थाहा छ। आज देशभरिमा 47-48 वटा प्रयोगशालाहरू सञ्चालन भएर नियमित रिपोर्टिङ गरिरहनु भएको अवस्था छ। त्यस्तै गरी हामीले कोभिडका लागि, कोभिड सङ्क्रमित व्यक्तिहरूका लागि व्यवस्थापन गर्नका लागि देशैभित्रका अस्पतालहरूलाई कोभिडको लागि छुट्टै व्यवस्थापन, कोभिडभन्दा बाहेकका अरू नन कोभिड सेवा दिनका लागि छुट्टै व्यवस्थापन गर्ने गरी स्थानीय तहबाट, सामाजिक विकास मन्त्रालय मार्फत, प्रदेशहरूबाट र सङ्घीय मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत विभिन्न निकायहरूसँग समन्वय गरेर आज 57 वटा अस्पतालहरू कोभिडका लागि भनेर छुट्टै तोकिएर राखिएको अवस्था छ। यसभन्दा बाहेक आइसोलेसन केन्द्रहरूको विस्तार, आइसोलेसन केन्द्रहरूको स्थापना, यी कामहरू पछिल्लो समय भएका छन्। यति नै अवधिमा संसारका अरू देशहरूमा गुणात्मक रूपमा वृद्धि भएर जति लाखौँ हजारौँ सङ्ख्या सङ्क्रमित भएको, मानिसहरूको मृत्यु भएको जुन दर छ, त्यो दरको तुलनामा हामी अहिले विश्वव्यापी रूपमा हेऱ्यौँ भने मृत्यु दर 3.3% छ। हामी कहाँ 0.6% भएको अवस्था छ। डाक्टर साहब, यो जुन कोभिड क्राइसिस विरुद्धको जुन एउटा प्रतिकार्य छ, जुन लडाइँ छ, यसको कमान्ड कसले गरेको, यतिखेर कुन निकायले हो भन्ने कुराको कता कता स्पष्ट एउटा चित्र पाउन सकिँदैन। बताइदिनुहोस् न कसले गरिरहेछ यसको कमान्ड? यसमा हामीले बुझ्नुपर्ने, हुन त स्वास्थ्य भन्ने बित्तिकै सबै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको, स्वास्थ्य मन्त्रालय नै सबै कुरोको मेन पिलरमा रहेर काम गर्ने हुन्छ, स्वाभाविकै पनि हो। तर महामारीहरू अथवा जनस्वास्थ्यका धेरै विधाहरू चाहिँ स्वास्थ्य भन्दा इतरका क्षेत्रहरूको भूमिका बढी हुने खालको हुन्छ। यसमा सुरक्षा निकायको भूमिका त्यति नै महत्त्वपूर्ण छ, जनप्रतिनिधिहरूको भूमिका त्यति नै महत्त्वपूर्ण छ, सञ्चारकर्मीहरूको भूमिका एकदमै अहम छ। सबैको प्रयासले रोक्न सकिएको अवस्था हो अहिलेको। तर एउटा कमान्ड हुन्छ नि, यस्तो चाहिँ सङ्कटको बेलामा, महामारीको बेला कमान्ड लिने एउटा निकाय हुन्छ, त्यो कमान्ड स्वास्थ्य मन्त्रालयले सम्हालेको छ कि छैन अहिले? यो कमान्ड नेपाल सरकारले सम्हालेको अवस्था हो। अब स्वास्थ्य मन्त्रालयले सङ्घमा सबैको कोरमा रहेर समन्वयकारी भूमिका आफ्नो ठाउँमा गरे होला, प्रदेशमा सामाजिक विकास मन्त्रालयले गरे होला, को व्यक्ति जिम्मेवार अथवा कुन निकाय जिम्मेवार भन्ने कुरा चाहिँ यो क्रस कटिङ इस्युमा एउटै ठ्याक्कै यो जिम्मेवार अथवा गृह मन्त्रालय मात्रै जिम्मेवार अथवा स्वास्थ्य मन्त्रालय मात्रै जिम्मेवार भन्न सक्ने खालको अवस्था चाहिँ, रक्षा मन्त्रालय मात्रै जिम्मेवार भन्न सक्ने खालको अवस्था चाहिँ पक्कै हुँदैन। मैले यहाँनिर भन्न खोजेको के हो भनेर भन्दाखेरि, अझ भनौँ तपाईँहरूलाई अहिले त्यो समन्वय हुन नसकेको कारणले, कमान्ड गर्ने एउटा चाहिँ कसले भन्ने कुराको चाहिँ अन्योलता भएको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयलाई अप्ठ्यारो परेको छ कि छैन काम गर्न भन्ने मात्रै मेरो प्रश्न हो। मैले भने नि स्वास्थ्य मन्त्रालयसँग आजका मितिमा हिजोको जस्तो तलसम्म, स्थानीय तहसम्म जोड्ने खालको संयन्त्र छैन। स्वास्थ्य मन्त्रालयसँग हिजोको जस्तो 29,000 स्वास्थ्य कर्मी भएको मन्त्रालय छैन। स्वास्थ्य मन्त्रालय आज 2600 कर्मचारीको मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय भनेको विज्ञहरूको मन्त्रालय मात्रै हो। योसँग तलसम्म जोड्ने खालको अथवा स्वास्थ्यको जिल्लागत संरचनाहरू अथवा तल स्थानीय तहहरूको संरचना चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष जोडिँदैन। हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर कामहरू गर्ने हो। हामीले विभिन्न निकायहरूलाई चाहिने मार्ग निर्देशनहरू बनाउने हो। ती कामहरूमा हामीले विज्ञताको हिसाबले विज्ञता प्रदर्शन गर्ने मात्रै हो। हामीले प्रत्यक्ष कसैलाई पनि यसो गर्नुहोस् अथवा यसो गर्दाखेरि तपाईँहरूले गलत गर्नुभयो, यसो गर्नु भएन
भनेर भन्न सक्ने हैसियत अहिलेको स्वास्थ्य मन्त्रालयसँग छैन। जुन नयाँ रणनीतिहरू बनाउँदाखेरि नयाँ निर्णयहरू गर्दा र नयाँ तरिकाले हामी जाने सन्दर्भमा स्थानीय तह र प्रदेश सरकारहरूसँग उहाँहरूलाई सहभागी गराउने, उहाँहरूको अनुभव, उहाँहरूसँग भएको सूचना र अवस्थाको जानकारी लिने काम गरिएको छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड सुरु भएदेखि नै साप्ताहिक रूपमा हरेक प्रदेशसँग, हरेक अस्पतालहरूसँग, हरेक प्रयोगशालाहरूसँग भर्चुअल तरिकाले नियमित बैठक बस्छौँ। हरेक मङ्गलबार हामीले सबै प्रयोगशाला, सबै अस्पतालहरूसँग, सबै प्रदेशका सम्बन्धित निकायहरूसँग हामी नियमित बैठक बसिराखेका छौँ। निकै लामो समय भयो। त्यस्तै गरी स्वास्थ्य क्षेत्रसँग जोडिएर काम गर्ने विभिन्न निकायहरूसँग हामीले नियमित रूपमा बिहिबार विभिन्न सरकारवालाहरूसँग भर्चुअली सधैँ बैठक बस्छौँ। त्यस्तै गरी हामीले सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूसँग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूको अध्यक्षतामा नियमित रूपमा बेला बेलामा बैठक बसिराखेका छौँ। पछिल्लो समय हामी साप्ताहिक रूपमा बस्ने एक सप्ताह बिराएर बस्ने गरी हामीले कामहरू सुरु गरेका छौँ र नियमित नै छ यो बैठक पनि। समन्वय नियमित रूपमा भएका छन्। अब यसलाई हामी अभ्यस्त नभएको हो भन्नुपर्छ मैले भन्दा, किनभने हामी प्रविधिसँग अभ्यस्त भएर काम गर्ने खालको हाम्रो बानी नपरिसकेको हो। हामीले कोभिडले हामीलाई धेरै कुरा चाहिँ न्यू नर्मल दिएर जाने खालको, धेरै कुराहरू चाहिँ नयाँ तरिकाले दिएर जाने खालको हामीले त्यसरी अनुभव गरिराखेका छौँ। दर्शकवृन्द, हामी अब स्वास्थ्य मन्त्रालयपछि गृह मन्त्रालयलाई जोड्दैछौँ, जसको मातहतमा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको छ र त्यो केन्द्र अन्तर्गत 77वटै जिल्लाहरूमा जिल्ला स्तरीय केन्द्रहरू रहेका छन्। ती केन्द्रहरूको समन्वय, आपसी समन्वय, सूचना प्रवाह र तिनीहरूले अन्य सम्बन्धित निकायहरू बीचको समन्वय कसरी गरिरहेका छन् र अहिलेको विपदलाई कसरी सम्बोधन गरिरहेका छन्, यही पाटोमा हामी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुखसँग कुराकानी गर्दैछौँ। अहिलेको सन्दर्भमा चाहिँ जुन हामी विपदको अहिले मनसुनको बिचको सिजनमा छौँ भन्नुपर्छ यति बेर, र अर्कोतिर हामी सँगसँगै कोभिडलाई पनि हामीले कोप गरेर ल्याइरहेका छौँ। यो दुईटैको काममा चाहिँ हामीले के गर्छौँ भने कोभिडको सन्दर्भमा चाहिँ सिएमसी र स्वास्थ्य मन्त्रालय एचइओसीले बढी चाहिँ कभरेज गरेको छ र त्यसमा चाहिँ मन्त्रालयगत प्रतिनिधित्व र निकायगत संस्थागत प्रतिनिधित्व र त्यसमा चाहिँ हाम्रा पदाधिकारीहरू, मन्त्रालयका सचिवहरू अनि हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ पदाधिकारीहरू सिसिएमसीमा रहने प्रावधान छ, त्यहाँबाट काम गर्नुभएको छ भने ओभरअल विपदको सन्दर्भमा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले खास गरिकन यो चाहिँ केन्द्रमा भयो 77 जिल्लामा जिल्ला आपतकालीन डिओसी भन्छौँ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरसँग तिनीहरूसँग लिङ्केज गरेर काम गर्ने, त्यसरी प्रदेश लेभलमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गरेर लिङ्क गर्ने र चाहिँ हामी आवश्यक परेको बेलामा चाहिँ स्थानीय विपद व्यवस्थापनसँग समेत लिङ्केज गरेर चाहिँ काम गर्छौँ। र अहिलेको विपदको सन्दर्भमा चाहिँ विपद न्यूनीकरण, जोखिम न्यूनीकरण सम्बन्धी ऐनले चाहिँ के भन्छ भनेदेखि यसका लागि चाहिँ केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा परिषददेखि लिएर तल्लो लेभलमा चाहिँ पालिकाको अध्यक्षजीको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ। यी बिचमा धेरैवटा लेडरहरू छन्। यी लेडरको बिचको लिङ्केज गराउने काम चाहिँ यो एनइओसीले गर्छ। यो अलिकति समन्वय प्रभावकारी हुन सकेन भन्ने खालको गुनासोहरू आइरहेको छ, तपाईँ के भन्नुहुन्छ? अब यसलाई यसरी हेर्नुपर्छ। अब समन्वयको डिग्री कति भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ, तर के चाहिँ हो भन्दाखेरि अहिले चाहिँ हामीसँग 3 तहको सरकार र विपदसँग चाहिँ सबभन्दा बढी जोडिएको स्थानीय स्तरमा विपद हुने हुनाले र जनतासँग सबभन्दा नजिक मन गाँसिएको र सबभन्दा छिटो पुग्ने चाहिँ स्थानीय तह भएको हुनाले त्यहाँबाट चाहिँ विपदको उद्धार खोज राहतका कार्यहरू चाहिँ इमिडिएट गर्नुपर्ने भएको हुनाले मान्छेमा त्यो मनोभावना आएको हुनसक्छ, स्वाभाविकै हो। किनभने हामीलाई हाम्रो स्रोत साधन, हाम्रो भौगोलिक विकटता अनि मौसमको प्रतिकूलता र चाहिँ विपदको प्रकृति अनुसार चाहिँ हामीले तुरुन्तै कोप गर्ने, तुरुन्तै इमिडिएटली रेस्पोन्ड गर्ने खालको कतिपय असहजताको कारणले केही गुनासोहरू आएको हुनसक्छ। र यसमा खास गरिकन चाहिँ मेन कोअर्डिनेसन चाहिँ के हुन्छ भनेदेखि जिम्मेवार निकायको हिसाबले हेर्दाखेरि चाहिँ जिल्ला लेभलमा चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र त्यसको अध्यक्षता जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीजीले गर्ने भएको हुनाले सबभन्दा बढी चाहिँ त्यहाँ गएर ठोकिन्छ। भएका स्रोत साधनहरूलाई चाहिँ हामीले के गरेछौँ भने अधिकतम रूपमा पहिलाभन्दा परिचालन गर्ने कार्यहरू गरेका छौँ। जस्तो हामीले 4वटै क्षेत्रमा चाहिँ सहज होस्, छिटो होस् भनेर इटरीमा, त्यसपछि भरतपुरमा, पोखरामा, सुर्खेतमा हेलिकप्टर स्ट्यान्ड बाई राखेर त्यहाँबाट चाहिँ इमिडिएट रेस्पोन्स गर्नका लागि चाहिँ त्यहीँबाट मोबिलाइज गर्न खोजेको छ। भनेदेखि अर्को हाम्रो चाहिँ राहत उद्धार सामग्री स्टक राख्ने काम पनि चाहिँ
प्रत्येक प्रदेश स्तरीय निकायहरूमा चाहिँ 7वटै प्रदेश स्तरमा चाहिँ हामीले स्टक राखेको छौँ, किनभने यहाँबाट काठमाडौँबाट लिएर जान टाइम लाग्छ भने त्यो पनि गरेका छौँ। र त्यसका लागि चाहिँ खोज उद्धारका लागि चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको चाहिँ तपाईँको जोइन्ट टिम चाहिँ इमिडिएट मुभ हुने खालको चाहिँ 50 जनासम्मको मिनिमम 50 जनाको टिम चाहिँ स्ट्यान्ड बाई जिल्लामा छ। अब यो गर्दै नगरेको भन्ने होइन, तर यस सालको विपदको चाहिँ साइज भनौँ न, विपदले पारेको असर चाहिँ गत विगतको तुलनामा चाहिँ धेरै गुणा बढी भएको हुनाले अलिकति गुनासोहरू आएको हुनसक्छ। मैले यहाँनिर अर्को जोड्न खोजेको कुरा चाहिँ भोलि अर्को यस्ता किसिमका विपदहरू त आउन सक्छन् नि, ती विपदहरूलाई चाहिँ रेस्पोन्स गर्नको लागि एउटा अनुभवदेखि लिएर अन्य सबै हिसाबले त गृह मन्त्रालय नै हो, गृह मन्त्रालय अन्तर्गतकै संयन्त्र हो। त्यो संयन्त्रलाई यस्ता सङ्कटमा सशक्त ढङ्गले परिचालन नगर्ने भने हाम्रा संयन्त्र भोलि प्रभावकारी हुन्छन्, अनुभवी हुन्छन्, सक्षम र सामर्थ्यवान हुन्छन् भनेर कसरी हामीले चाहिँ अनुमान गर्न सकिन्छ र? अब तपाईँको के छ भनेदेखि विपदको सन्दर्भमा अब यो कोभिड चाहिँ न्यू केस भावनाले इमिडिएट भएको हुनाले अब यसको बारेमा अर्को कुरो मैले यसलाई थप व्याख्या गरिनँ। यसको जे भएको छ यसलाई हामीले व्यवस्थित तरिकाले कार्यान्वयन गर्नु बाहेक अरू कुरो रहेन। तर समग्र विपदको कुरामा भन्नुपर्दा मैले भन्ने चाहिँ के भन्छु भनेदेखि विपदसँग नेपाल सरकार कार्य सञ्चालन नियमावलीले नै तपाईँको विपदका कार्यहरू गर्न गृह मन्त्रालय तोकेको छ र गृह मन्त्रालय अन्तर्गतका युनिटहरू अथवा गृह मन्त्रालयभन्दा माथि प्रधानमन्त्रीजीको अध्यक्षतामा चाहिँ के अरे परिषददेखि त्यहाँ विभिन्न मन्त्रालय मन्त्रीहरू रहने व्यवस्थादेखि कार्यकारी समिति गृहमन्त्रीजीको अध्यक्षतामा रहने कमिटीदेखि अहिले चाहिँ थप तपाईँको विपदलाई अझ चाहिँ प्रबन्धनात्मक कामहरू, खोज उद्धार, राहत र अध्ययन अनुसन्धान कामहरू बढी गर्ने भनेर चाहिँ विपद जोखिम न्यूनीकरण प्राधिकरण गठन भएको छ होइन। यसका अतिरिक्त चाहिँ अब 3वटा लेभलमा चाहिँ सरकारहरू चाहिँ 3नै तहमा चाहिँ व्यवस्थापन भएको छ। त्यस हुनाले यी सबैको निकायहरूको चाहिँ जिम्मेवारी यसरी किटान गरिसकेको छ भनेदेखि यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ मैले के भन्छु भनेदेखि विपद जोखिम न्यूनीकरण ऐनले नै स्पष्ट रूपमा भनेका कुराहरू कार्यान्वयन गर्दाखेरि सहज हुन्छ। र हामीले गरेका कामहरू यदि अहिले चाहिँ गृहको कमान्ड पोस्ट नभए पनि गृहबाट गर्नुपर्ने कोअर्डिनेसन र चाहिँ गृहबाट गर्नुपर्ने जुन संरचनात्मक कामहरू, सहजीकरण कामहरू चाहिँ फेरि पर्याप्त मात्रामा गृहले गरेका छ, यसमा कुनै कन्जुसिया गरेको छैन। जस्तो कि यो यस्ता क्राइसिस, यस्ता सङ्कटको बेलामा, विपदको बेलामा चाहिँ जुन किसिमको एउटा चाहिँ निड एसेसमेन्ट, एउटा आवश्यकताको पहिचान गर्ने, त्यसको सूचना सङ्कलन गर्ने र त्यसको लागि जुन चाहिँ साधन स्रोत, शक्ति परिचालन गर्ने एउटा जुन हामीले रणनीति बनाउनु पर्ने हो, त्यो पाटोमा चाहिँ यतिखेर गृहले नसक्या हो कि त्यो अधिकार नभए हो? अध्ययन अनुसन्धान गरेर जोखिमयुक्त ठाउँको पहिचान गर्ने, तिनको व्यवस्थापन गर्ने कुराहरू गर्न नसकेको भन्न त मिल्दैन, किनभने हरेक जिल्लाको यहाँलाई थाहा नै छ, योजनाहरू हरेक जिल्लाको बनेको छ। त्यो जिल्लामा के चाहिँ विपदका घटनाहरू हुन्छन्, ती घटनाका चाहिँ प्राथमिकता क्रमअनुसार सबभन्दा बढी कुन हुन्, क्रमबद्ध रूपमा गर्नुपर्ने कुन हुन् र सिजन अनुसार, जस्तो मनसुनको सिजनमा एउटा होला, आगलागको सिजनमा अर्को होला, अर्को ड्राई सिजनमा अर्को होला, यी कुराहरूको चाहिँ हामीले वर्कआउट गरेर अपडेट नगरेको होइन, गरेका छौँ। कोरोना क्राइसिसको कुरालाई जोडौँ, म संयन्त्रको हिसाबले भन्छु, त्यसको प्राविधिक पाटोमा गइन। जुन हामीले गृह अन्तर्गत जोडेर लानु पर्थ्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय महामारीकै रूपमा आएको चाहिँ यो कोभिड-19 को क्राइसिसलाई, यसलाई गृह अन्तर्गत हामीले अहिले लैजान सकेनौँ। जुन तरिकाले जोड्नु पर्थ्यो त्यो जोड्न सकेनौँ। यो नसक्दाखेरिको अहिले जुन अवस्था देखिएको छ र गृहलाई पनि महसुस भएको छ कि यो यतैबाट जानु पर्थ्यो भन्ने कुराको जुन यहाँहरूलाई पनि महसुस भएको छ, यसको सिकाइ के हो र भविष्यमा कसरी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई लाग्छ? एकैचोटि समग्र चाहिँ 220 मुलुकमा चाहिँ एकैचोटि चाहिँ यो खालको केस आइसकेपछि अस्तव्यस्त भएको अवस्था हो। यद्यपि यस्ता खालको चाहिँ महामारीका जुन विपदहरू छन्, यी विपदहरूको म्यानेजमेन्ट गर्नको लागि त मलाई लाग्छ ओभरअल चाहिँ कमान्ड चाहिँ गृहबाट हुने र चाहिँ त्यस अन्तर्गत चाहिँ तलको निकायगत जुन संस्थागत निकायहरू छन्, सरकारवाला निकाय, प्राविधिक टिमहरू चाहिँ राखेर त्यसअनुसार चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई कोप गरेर लैजानु पर्ने हुन्छ। मलाई लाग्छ आगामी दिनहरूमा यो अहिलेको सिकाइले धेरै कुराहरू करेक्सन गर्छ जस्तो लाग्छ है। हजुर, यतिखेरको सिकाइ चाहिँ के हो सर? अहिलेको सिकाइ चाहिँ अहिले हामीले के बुझिराखेका छौँ भनेदेखि आखिरीमा जस्तो चाहिँ भनौँ न सिसिएमसी आदिबाट जहाँबाट काम भए पनि तपाईँको क्वारेन्टाइन बनाउने अवस्थादेखि लिएर बोर्डरको म्यानेजमेन्ट गर्ने अवस्थादेखि लिएर अहिले नै हेर्नुहोस् तपाईँको चाहिँ निषेधित क्षेत्र तोक्ने अवस्थादेखि लिएर होइन, त्यस पछाडि चाहिँ यसलाई चाहिँ निषेधित क्षेत्र खोल्ने अवस्थादेखि लिएर लकडाउनका कुराहरू व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर आखिर इन्भल्भ भएर काम गरेको युनिट त कसो ओभरअल रूपमा हेर्नु न को एक्टिभ भएर काम गरेको छ भनेर देखिरहनु भएको छ नि। त्यस हुनाले यी कुराहरूलाई चाहिँ संस्थागत रूपमा लिएर जानका लागि चाहिँ भोलिका दिनमा अझ चाहिँ व्यवस्थित रूपमा एक ठाउँको सेन्ट्रल कमान्डबाट चाहिँ धेरैवटा कमान्ड पोस्ट होइन कि एक ठाउँको सेन्ट्रल कमान्डबाट चाहिँ लैजानु पर्ने हुन्छ। यस्ता खालका चाहिँ हेबो अझ यस्ता खालका पेन्डेमिक टाइपको केसहरूलाई राख्नका लागि चाहिँ विपद जोखिम ऐनले पनि चाहिँ
गृह मन्त्रालय अन्तर्गत चाहिँ म्यानेज गर्ने भन्नेको छ, कमान्ड पोस्ट खडा गरेर। र त्यसै अन्तर्गत चाहिँ एकै किसिमको सेन्ट्रल पोइन्ट बनाएर यस कमान्ड पोस्टबाट चाहिँ यसमार्फत सञ्चालन गर्नुपर्छ जस्तो मेरो आफ्नो चाहिँ अहिले मैले बुझेको र सिकेको कुराहरू यही नै छ। दर्शकवृन्द, हामीले अहिले जति पनि व्यक्तिहरूसँग यहाँ कुराकानी गऱ्यौँ, यो कुराकानीबाट स्पष्ट के हुन्छ भने विपदको लेखाजोखा, यसको सूचना प्रवाह र प्रभावकारी समन्वय अति आवश्यक हुन्छ प्रभावकारी प्रतिकारका लागि। तर यी तीनवटै सवालमा हामी कहीँ न कहीँ चुकिरहेका छौँ। यी महत्त्वपूर्ण सवालहरूलाई सम्बोधन गर्नका लागि हाम्रो ऐनले नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरेको छ। तर त्यो प्राधिकरण अहिलेको कोभिड क्राइसिसको बेलामा सुसुप्त जस्तो देखिएको छ। किन यसको भूमिका प्रभावकारी हुन सकेन भन्ने एउटा आम प्रश्न पनि उठिरहेको छ। यही प्रश्नसहित हामी उक्त प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेललाई जोड्दैछौँ यो कार्यक्रममा। यसको लागि भनेको नेपाल सरकारले सीसीएमसी, स्वास्थ्य मन्त्रालय लगायत संस्थाहरूलाई मुख्य जिम्मेवारी उहाँहरूलाई तोक्नु भएको छ। हामीले उहाँहरूलाई सपोर्ट गर्ने, हामी पनि त्यो सीसीएमसीको सदस्यको रूपमा, विज्ञ सदस्यको रूपमा हामीहरूले उहाँहरूलाई सपोर्ट गर्ने त्यो मेकानिजमबाट काम चाहिँ गरिरहेको हो। तर हाम्रो डे टु डे अपरेसन्समा चाहिँ हामीहरूले यसलाई यो डिभिजन अफ वर्क भनिन्छ, त्यो हिसाबबाट हामी नयाँ पनि छौँ र मुख्य गरी यसलाई चाहिँ डिभिजन अफ वर्कको हिसाबबाट सीसीएमसी र स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँहरूबाट हेरिरहनु भएको छ। हामीहरूको सपोर्टिङ रोल छ। यो प्राधिकरणको परिकल्पना त यस्ता किसिमका विपद हामीले भोगेका र नयाँ नयाँ खालका विपद आउन सक्छन्, त्यस्तो अवस्थामा एउटा समन्वय गर्ने, नेतृत्व प्रदान गर्ने र फोकल एजेन्सी र एउटा एक्सपर्ट एजेन्सीको रूपमा परिकल्पना गरिएको हो नि त, होइन र प्राधिकरणलाई। तर अहिलेकोमा किन प्राधिकरणले यसमा काम गरेन? यसलाई हामीले कसरी बुझ्न जरुरी छ भने हामीहरूको सुरुवाती महिनाहरू हो, हामीसँग यसको स्टाफिङ, हामीहरूको यसको क्षमता, त्यो चिजहरू अभिवृद्धि गर्ने प्रक्रियामा हामी सुरु भएको छौँ। कोभिड जत्तिकै हामीहरूलाई हरेक वर्ष हामीहरूलाई जुन बाढी पहिरो चट्याङ नै भनौँ, हरेक वर्ष चट्याङले मात्र हामीहरूको 100 जना हामीले गुमाउँछौँ, ठुलो धनराशिको क्षति हुन्छ। हामीले त्यस्ता चिजहरू, त्यस्ता विपदहरू सँगसँगै नेपाल सरकारले एकीकृत रूपबाट हामीहरूले त्यसरी हेर्न जरुरी हुन्छ। बिस्तारै समयक्रम सँगसँगै यो पनि कोभिड लगायत अन्य महामारीको चिजहरू पनि प्राधिकरणले भोलि हेर्ने त्यो डिभिजन अफ वर्कको हिसाबबाट भोलि आउन पनि सक्छ। तर अहिलेको सिचुएसनमा हामीसँग जुन स्रोत, हामीहरूको स्टाफिङदेखि लिएर अर्गनाइजेसन स्ट्रक्चर नबनिसकेको अवस्थामा हामीहरूले अहिले यसरी विभिन्न मन्त्रालयहरूमा यो चिज बाँडेर गरेर यो गऱ्यो भने मात्र प्रभावकारी हुन सक्छ भन्ने हिसाबबाट नेपाल सरकारको सोच अनुसार नै हामीहरू अगाडि बढिरहेका छौँ। अहिले हामीले हेर्दाखेरि खास गरी प्रदेश र स्थानीय सरकारहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूका भोगाई र अनुभवहरू पनि हामीले चाहिँ सुन्यौँ, बुझ्यौँ र त्यसलाई प्रस्तुत पनि गऱ्यौँ। त्यो अहिले हेर्दाखेरि चाहिँ सूचना प्रवाह र समन्वय तल्लो स्तरसम्म असाध्यै कमजोर छ। सङ्घमा के हुन्छ हामीलाई थाहा छैन, सङ्घले गर्ने निर्णयहरू आफ्नो तरिकाले गर्छ भनेर उहाँहरूले भनिराख्नुहुन्छ। यद्यपि निर्णय गर्ने चाहिँ सर्टेन लेभलको अधिकार यहाँहरूलाई होला, अब धेरै अधिकारको कुरा म त्यहाँनिर निर्णय गर्ने तहमा गइन। यस्तो कुरामा प्राधिकरणको भूमिका सूचना प्रवाह गर्ने र त्यो समन्वयलाई सम्पूर्ण राज्यका निकाय, संयन्त्र र तहगत सरकारहरूलाई जोड्ने विपदको बेलामा प्राधिकरणको भूमिका हुन सक्दैन? निश्चय पनि यसको लागि हाम्रो संवैधानिक व्यवस्था र हाम्रो ऐनले पनि व्यवस्था गरेको हिसाबबाट हेर्ने हो भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एकल अधिकारको रूपमा हाम्रो स्थानीय सरकारहरूको जिम्मेवार बनाइएको छ। प्रादेशिक सरकारको पनि उत्तिकै इम्पोर्टेन्ट रोल छ। सङ्घीय सरकारमा यस प्राधिकरणको प्रमुख दायित्व र भूमिका छ। अब हामीहरूले संयुक्त रूपमा सहकार्य गर्नुपर्ने सरकारी संयन्त्रभित्रमा भनेको प्रादेशिक सरकार, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारसँग नै हो। हामीहरू अहिले मुख्य गरी प्रतिकार्य रेस्पोन्सको लागि हामीहरूले अहिले सूचना प्रवाहको हिसाबबाट हामीले अहिले काम गर्ने भनेकै यही सरकारी संरचनाभित्र र मुख्य गरी हामीहरूको सुरक्षा संयन्त्रभित्र प्रादेशिक सरकारसँग, स्थानीय सरकारसँग, जिल्ला विपद व्यवस्थापनसम्म हामीहरूले त्यसरी गरिरहेका छौँ। यसमा निश्चय पनि हामीहरूलाई अहिले अभाव खड्किरहेको ठाउँ भनेको कहाँ हो भने हामीसँग सबै स्थानीय सरकारमै पुग्ने गरी हरेक प्रदेशका जोखिमको आकलन, जोखिमको सूचनाहरू त्योसँग हामीसँग पर्याप्त छैन। दैनिक रूपमा हामीहरूले प्राधिकरणबाट विभिन्न सञ्चारका माध्यमहरू प्रयोग गरेर
हामीहरूले त्यो चिजहरू गरिरहेका छौँ। तपाईँले भन्नुभएको जस्तै सूचना सम्प्रेषणको क्रममा हामीहरूले अझै पनि सुधार गर्नुपर्ने ठाउँहरू निश्चय पनि छन्। यसलाई क्रमबद्ध हिसाबबाट हामीले आगामी दिनहरूमा अझै सुधार गर्दै हामीले मुख्य गरी जोखिमका सूचनाहरूलाई हामीले पूर्व सूचना प्रणालीको हिसाबबाट लिएर जाने हिसाबबाट हामीले प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला विद्युत व्यवस्थापन समिति, अन्य मिडिया तपाईँहरू जस्तो सहयात्रीसँगै हामीहरू अगाडि बढ्ने क्रममा छौँ। मैले यहाँनिर भन्न खोजेको, अहिले जोड्न खोजेको के हो भने यो कोभिड क्राइसिस जस्तो एउटा चाहिँ विश्वव्यापी महामारीमा हामीले यति महत्त्वपूर्ण जुन हाम्रा टुल्सहरू बनाएका छौँ, ती टुल्सहरूको प्रयोग त्यहाँ चाहिँ भएको छ त? निश्चय पनि। जस्तो अब तपाईँले जस्तो कोभिड मोनिटरमा गएर हेर्नुभयो भने तपाईँले स्पष्ट देख्नुहुन्छ, तपाईँको हरेक अहिले बोर्डरको एन्ट्री पोइन्ट्सहरूमा कहाँ कतिजना व्यक्तिहरू नेपालभित्र प्रवेश गर्नुभयो, कुन चाहिँ जिल्लामा क्वारेन्टाइनमा कतिजना व्यक्तिहरू बसिरहनु भएको छ, आज कतिजना मान्छेहरू रिकभर हुनुभयो होइन। त्यो दैनिक क्वारेन्टाइनको नम्बर्सहरू चाहिँ हामीले जिल्ला विद्युत व्यवस्थापन समिति हाम्रो सिडिओ कार्यालय मार्फतबाट दैनिक रिपोर्टिङ हुन्छ। हामीले 77वटा जिल्लाबाट त्यस्तो रिपोर्टिङ गर्ने दैनिक त्यो खालको संरचना बनाएको छौँ। त्यसलाई उहाँहरूले इन्टर गर्ने बित्तिकै दैनिक रूपमा हामीले हेर्न सकिन्छ त्यसको कसरी घटिरहेछ, कसरी बढिरहेछ भन्ने कुराको ट्रेन्ड हेर्ने लगायत मुख्य गरी क्वारेन्टाइनको फेसिलिटीहरूलाई म्यानेज गर्ने काम चाहिँ हाम्रो यो नेसनल इमर्जेन्सी अपरेसन सेन्टर, यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले नै त्यसलाई दैनिक रूपमा रिपोर्टिङ गर्ने। यो रिपोर्टिङहरूलाई हामीहरूले सिसिएमसीमा पनि हामीले सेयर गर्ने, हाम्रो अन्य मन्त्रालयहरूलाई सेयर गर्ने, त्यसलाई प्रयोग गरेर तपाईँहरूले पनि अहिले तुरुन्तै लगइन गरेर पनि हेर्न सकिन्छ। त्यसका ट्रेन्डहरू, हरेक केसेसहरू, पछाडिका इभेन्ट्सहरू, त्यो सबै चिजहरू हेर्न सक्ने कोभिड मोनिटर पनि हामीले म्यानेज गरिरहेछौँ। त्यसरी सूचनाहरू लिएर आउने त्यो क्रम चाहिँ जारी छ। जस्तो कानुनी हिसाबले भनियो भने त अहिलेको यो प्राधिकरण भनेको त यतिखेर प्राधिकरण भनेको चाहिँ नागरिकका हरेक मुखमा पुगेको हुन सक्नु पर्थ्यो। तर अहिलेको परिस्थितिले गर्दाखेरि तपाईँहरू कोभिड जस्तो क्राइसिसमा चाहिँ एक्टरको रूपमा अपरेसन लेभलमा जान सकेको छैन प्राधिकरण। किन भनेर भन्दाखेरि तपाईँहरूको दाबी, तपाईँहरूले नै आफ्नो तर्क राखिराख्नु भएको छ, हामी भर्खर सुरुवाती चरणमा छौँ, हाम्रा आफ्ना किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरहरू, सिस्टमहरू, मेकानिजमहरू बनाउँदैछौँ र जे सकिन्छ त्यही गरिरहेछौँ भनेर भनिरहेछौँ भने स्थानीय सरकारहरूको पनि त हालत त त्यही हो नि त। त्यस कारणले उसलाई चाहिँ संविधानले अधिकार दिएको छ, कानुनले स्पष्ट बनाइदिएको छ, गर्दा हुन्छ मात्रै भनेर अलि पुग्दैन कि? यस्ता विज्ञ निकायहरूको यहाँनिर भूमिका चाहिने हो कि किन चाहिने हो? हेर्नुहोस्, राज्यको मुख्य जिम्मेवारी र संविधानले पनि हामीहरूको हरेक जीवधनको सुरक्षित बाँच्न पाउने जुन अधिकार छ त्यो हिसाबबाट राज्य संयन्त्र त्यसरी निर्दिष्ट हुन्छ। चट्याङ, बाढी, पहिरो लगायत मनसुनी बाढीहरूले पनि उत्तिकै ठुलो जनधनको जुन क्षति पुर्याउँछ, हामीसँग भएको सीमित स्रोत साधनलाई कसरी उपयुक्त हिसाबबाट, कसरी सही जनशक्तिको सही हिसाबबाट कसरी प्रयोग गर्ने भन्ने कुरा नेपाल सरकारको नीतिगत निर्णय हो। त्यो निर्णयहरूलाई कार्यान्वयन गर्ने हामी जस्तो संस्थाहरूको मुख्य अभिभावक हो। विगतको इतिहासमा नभएको घटनाहरूको लागि हामीहरूको त्यसको लागि पूर्व तयारी, त्यसको लागि चाहिने प्रतिकार्य गर्ने त्यो काम गर्ने पनि त संस्था चाहियो नि। त्यसरी पनि तपाईँहरूले हेर्न जरुरी छ। अहिलेको यो वर्ष नै हेर्ने भने तपाईँको झन् 300 जना व्यक्तिको ज्यान गयो। हामीले यदि यसमा हामी नलाग्ने हो भने अझै त्योभन्दा पनि बढी जनधनको क्षति हुन सक्ने सम्भावना थियो। त्यसैमा म जोड्छु, जस्तो हामीले कोभिड को लागि जुन एउटा चाहिँ हरेक तीनै तहका सरकारहरूको चाहिँ त्यो अधिकतम प्रयत्नहरू चाहिँ भइरहेको छ, त्यसले गर्दाखेरि बाढी पहिरोबाट सृजित एउटा विपद जुन छ र त्यसले निम्ति आएको सङ्कट र अप्ठ्यारो चाहिँ अलिकति छायामा परेको हो अहिले। यदि त्यो सबै चिजलाई एउटै ठाउँमा हाल्दाखेरि सीमित स्रोत साधनको अवस्थामा छायामा पर्न कुनै एउटा खालको प्रकोप छायामा पर्न सक्थ्यो होला। तर अहिलेको अवस्था हेर्ने भने हामीहरूले स्पष्ट तरिकाले हामीहरूले यो मौसमजन्य बाढी, पहिरो, चट्याङ, आगलागी जस्ता घटनाहरूमा हामी बढी फोकस गरेर लागिरहेका छौँ भने हामीहरूले केही अरू जस्तो कोभिड जस्ता चिजमा हामीहरूको सहयोगी भूमिका छ। यसले गर्दाखेरि झन् छायामा पर्न सक्ने सम्भावना भन्दा पनि यो चाहिँ नीतिगत हिसाबबाट नै यसलाई हामीहरूले प्राथमिकता दिएर त्यसरी अगाडि गएको अवस्था देख्छु मैले। तपाईँहरूले भोगिरहेका, देखिरहेका, विश्लेषण गरिरहेका चुनौतीहरू चाहिँ के हुन्? हामी भर्खरै इस्टाब्लिस भएको संस्था हो। हामीहरूले 753वटा सरकारमा हामी पुग्नुपर्ने छ, 7वटा प्रदेशमा पुर्याउनु पर्ने छ। अन्य विभिन्न मिडिया हाउस, इभन बिजनेस हाउसहरूमा पनि हामीहरूले यो क्षमता हामीले लिएर आउनुपर्ने छ। यो त्यति सजिलो काम होइन। जोखिम आकलन गर्नुपर्ने छ नेपालभरिकै हरेक स्थानीय सरकारले बुझ्ने गरी। त्यसको लागि चाहिने पूर्व सूचना प्रणालीहरू चाहियो। त्यसको लागि चाहिने हरेक काठमाडौँमा मात्र होइन, हाम्रो प्राधिकरणमा मात्र होइन, स्थानीय सरकारमा पनि त्यो क्षमता भएको स्टाफहरू लिएर आउनु पर्यो, उहाँको क्षमता अभिवृद्धि गर्नु पर्यो। हामीहरूको अगाडिको मुख्य चुनौती भनेकै हामीहरूले हरेक घरमा, हरेक स्थानीय सरकारमा यो
यो क्षमता पुर्याउनु नै हाम्रो सबभन्दा चुनौती पनि हो र हाम्रो प्राथमिकता पनि हो। यसलाई सुधार गर्न आगामी दिनमा के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँहरूलाई, अर्थात् तपाईँहरू चाहिँ कसरी बढ्दै हुनुहुन्छ यस सन्दर्भमा अगाडि? हामीसँग यो विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना भन्ने छ। हामीहरूले 2018 देखि 2030 सम्म यो 12 वर्षमा हाम्रा यो 4वटा प्रमुख प्राथमिकता, यो हामीहरूका जोखिमको ज्ञानलाई कसरी हामीले व्यवस्थित गर्ने, हामीले त्यसका नीति नियमहरू कसरी स्थानीय तहसम्म पुर्याउने, जोखिम न्यूनीकरणमा कसरी लगानी बढी लिएर आउने, पूर्व तयारी कसरी गर्ने, प्रतिकार्य कसरी गर्ने र हाम्रो पुनर्निर्माण कसरी गर्ने भन्ने कुराको स्पष्ट खाका हामीले यो राष्ट्रिय रणनीतिले स्पष्ट खाका कोरेको छ। हामीहरू यो राष्ट्रिय रणनीतिको जुन खाका छ यसैलाई हाम्रो 5 वर्षे हामीहरूको कार्ययोजना, हाम्रो जुन राष्ट्रिय योजना आयोगले हाम्रो पिरियोडिक प्लानहरू जुन बनाएको छ त्यसैमा अन्तर्गत रहेर हाम्रो त्यसको लागि हामीले वार्षिक कार्ययोजनाहरू बनाएका छौँ। त्यो वार्षिक कार्ययोजनाहरू अनुसार हामीहरूले हाम्रो राज्यमा हामीले कसरी यसलाई एकदम देखिन सक्ने गरी यसको क्षतिलाई कम हुन सक्ने कसरी हामीहरूको यसलाई रिजिलियन्ट पाथवेमा कसरी लिएर जान सक्छ भनेर हामीले त्यो हाम्रो कार्ययोजना छ। त्यो कार्ययोजना अनुसार हामीहरू काम अगाडि गर्दैछौँ। दर्शकवृन्द, कुनै पनि विपदको प्रभावकारी प्रतिकारका लागि विपदको उचित लेखाजोखा, यसको प्रभावकारी सूचना प्रवाह र सम्बन्धित निकाय बीचको प्रभावकारी समन्वय अति महत्त्वपूर्ण हुन्छ। तर हाम्रो अनुभवले यो देखाउँछ कि यो तीनटै पाटामा हामी अहिलेसम्म कमजोर छौँ। त्यसैले विपदको प्रतिकारलाई प्रभावकारी बनाउनका लागि यी तीनवटा पक्षलाई सुधार गरेर जानुको विकल्प छैन। आशा गरौँ आगामी दिनमा हाम्रा संयन्त्र र संस्थाहरू यतैतर्फ लाग्नेछन्। हस्त यही सन्देशसहित आजको कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।